यहाँ रहेछ। म त भन्दै थिएँ नि यो भेडेटारको ऐतिहासिक केही पृष्ठभूमि भेडासँग जोडेछ भने साँच्चै यो भेडाको यो थुम्बा राखेको रहेछ क्या यहाँनिर शङ्खे चोकहरू त्यति भइसकेपछि भेडेटार हो भनेर थाहा हुन्छ। यता माथि कता जान्छ त डाँडा यो माथि होटेलहरू होटेलहरू नै है होटेल र रेस्टुरेन्ट लज क्या भेडबार सबै कुरा त्यही रहेछ हाम्रो यो यहाँ त हुन् त अब यहाँ त बिजनेस मात्रै त रहेछ नि है दाजु छ त चर्च कहाँनिर घर हो त्यही घरले लगानी गरेर बनाएको चर्च छ त्यहाँ त अनि फुलै फुल्छ नि बाटो त ए यो भत्किएको हो क्या पहिला पिस थियो जस्तो लाग्थ्यो त यो हामी केटाकेटी हुँदाखेरि लिपेको थियो त्यो पर जस्तै क्या ए हजुर एकचोटि लिप्नु चाहिँ लिपेको पर पो गाडी जाँदैन र त्यो पर्थ्यो हो यता त अनि हेभी हेभी गाडी हिँड्छ हो तर यही भिरको बाटो ल्याउँछ नि त्यो लकरीहरू हो नि यस्तै हो यो सबै लिपेको थियो क्या पहिला हो मुटु चाहिन्छ मुटु धाना त्यो खानुपर्छ मुटु त हो त्यही भएर पल पर्छ नि त तागत यस्तो हो क्या यहाँको भाडा यताको सबैभन्दा महँगो हो हो अब हामी यहाँदेखि नमस्ते झरना छोड्नु मात्रै गयौँ भने धरान छोड्नु मात्रै गयौँ भने 1800 त्यसरी पुऱ्याइदिन्छौँ भने हजुर नामजे त 4-5 किलोमिटर मात्रै हो त्यहीँ हो त्यहाँको पनि हामी त्यति नै लिन्छौँ हो पछि बाटोले हो यहाँको मेन व्यवसाय नै अब के अरे अब मेन खेती भनौँ न होइन यही होटेल व्यवसाय अब यस्तो उस्तो रहेछ नि दाजु अब यो होटेलै मात्रै हो यहाँ अरू कुराहरू पनि चल्नु त चल्छ कि तर मान्छेले चाहिँ त्यो होटेलमा मात्रै पैसा दिएको क्या हो अब खेतीको लागि अब त्यस्तो उपयुक्त जमिन छैन यहाँ होइन नि अब होटेल चाहिँ किन भन्दाखेरि अब एउटा रुम बनाइदियो भने हजुर 1500 आइहाल्यो हो एकछिनमै हो 1500 अब त्यसमा केही गर्नु परेन भयो लगानी छैन त्यसमा त्यो घर मात्रै हो त्यसपछि अरूबाट भन्दा पनि त्यो रुमबाटै धेरै पैसा कमाउँछ हो फेरि यहाँ धेरै नै आउँदो रहेछ कि बाहिर पर्यटकहरू धेरै नै हुँदो रहेछ नि त धेरै नै आन्तरिक भन्दा पनि यसलाई चाहिँ काम्फेक भन्छ काम्फेक यहाँले यो जति छ नि हजुर यो सबै धरान ए अँ बाटो बनाउँदैछ तर बाटो त बनाउँदै थियो हजुर आज भलले चाहिँ के गरेको छ त्यो मात्रै थाहा छैन ए ल भिजो भयो अप्ठ्यारो होला दाजु अप्ठ्यारो त त्यो योभन्दा कति अप्ठ्यारो अप्ठ्यारो बाटोमा हिँडिएको छ कि दाजु कस्तो भन्ने डाइलग छ नि म दिसेहरूको यस्तोमा भेन हिँड्दैन फेरि हो खनिहाल्छ होला त्यसले यो चाहिँ एक खोला जस्तै बाटो छ यहाँदेखि हो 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 आँखाचिम गर्दा पनि हुन्छ झन् आँखाचिम गर्दा के हुन्छ कि भन्ने हुन्छ अहिले अलिअलि पेले छ राम्रो बनाएछ नि यहाँ यो बल्ले चाहिँ बल्ले हुँदो रहेछ यो गाडी खै यो त राक्षस नै अनि के गर्नु अँधेरा हुँदै हामीलाई दिदीलाई लानु पनि हुन्थ्यो अटिन्छ उहाँ चाहिँ धेर हेल्थ फोर्समा काम गर्नुहुन्छ क्या ए अँ त्यही राम्रो मान्छे हुनुहुन्छ उहाँ हजुर होइन म न खाली छ भने मान्छेलाई हेल्प गर्नु त दिदी दिदी उहाँले नि मेरो विशेष बिरामी हुँदा सबै सौदानी नेताहरू गर्नु उहाँले ढुक्क गर्नुभएको नि हजुर हजुर अहिले त बुवा राम्रो बनाएछ बाटो यहाँ हेर्नु नि चिल्लै छ त अनि यहाँ कस्तो कसो ढुङ्गा थियो चिल्लै यो ढुङ्गाहरू सबै यहीँदेखि निकालेको यो कुरा त ढुङ्गा अँ रहेछ हो कुटुकु पनि थियो यो हो आज तपाईँहरू राम्रो बाटोमा आउनु पाउँदो रहेछ ल यही हो फुल भएको के चाहिँ दाजु
अझै पनि त बाटो सानै भयो नि त दिदी, त्यो यो त बनाएको छैन नि, बाटो त माथि अब यो कटेर देखिन्छ कत्रो ठुलो बनाएको छ, ए बाटो त धेरै ठुलो छ नि यो त। यो चाहिँ पहिलाकै बाटो हो, पहिलाको यो बनाइसकेको छैन, बनेकै छैन यो त। थियो त नि तपाईँले भने त टालेको बाटो थियो, यो लिपेको हो पर कहाँसम्म थियो त, यो त यो पोखरी छेउसम्म लिपेको हो। हजुर घामले गर्दा ठिकै छ, यहाँनिर कति डाँडा माथि डाँडा, डाँडा माथि डाँडा क्या, कति डाँडै डाँडा, एउटा डाँडा कटेपछि अर्को डाँडा देखिन्छ, त्यो डाँडा अन्तिम होला भन्छ, फेरि त्यस्तै अर्को डाँडा कतिवटा आउँछ। हजुर यहाँनिर के बुन्नु आँटेछ, यहाँ रिसोर्ट बन्दैछ, यो बल्ल बल्ल पानी पर्छ हामी हो, कहाँ थियो बोर्डदेखि पसेको होला सायद, जङ्गलमा त पाउँछ नि यस्तो ढङ्गमा त गाह्रो नि, कुदाउँदा कुदाउँदा पानी भएन हो, त्यो मधेसको हटले ल्याउँदैन नि यता गाडी, दुई तिनचोटि त्यसरी फर्काएर ल्याएर हामीलाई टिप्लिएको छ क्या, राजा रानीबाटै पढाउँदै ल्याएको नि दाजु, यो बाटो यता उँधो पनि गएको रहेछ त रोड त, बाटो त भन्दै भन्दै आउँदै गरेको छ नि त, गजब छ नि यहाँदेखि त, यो चाहिँ नाम चाहिँ डाँडा त, यो थुम्की भन्छ यसलाई चाहिँ, हजुर थुम्की थुम्की भित्ताहरू कस्तो राम्रो भन्दै के ल के हो यो कस्तो होला दाजु, सुकेको हो सुकेको भेटेको गाडी रोकेपछि जाँदैन क्या, रोक्नु मिल्दैन क्या, गाडी रोक्नु मिल्दैन भन्छु, कस्तो खालको नबुझेको, गाडी रोकेपछि त्यहीँ फस्छ यस्तोमा, अनि गाडी रोकेपछि त फस्छ त हो, यस्तै गर्दै गरेको दाजु त्यहाँ राबेल यस्तै गरेको, अनि यसमा फेरि प्राइमर छर्छ कि, अब प्राइमर छर्छ गर्छ मार्छ अनि पिच गर्छ, यस्तै त हो ल, बाटो चाहिँ भ्याङबाटै बन्दै रहेछ है, यो नाम चाहिँ यो गाउँको नाम चाहिँ नाम चाहिँ त उता पाखरीबासतिर पनि छ होइन, छ नि नाम चाहिँ पाखरीबासमा होइन,
लाग्यो घुम्नु आज लाग्यो।